मेरो माया को चिनो पनि तिमीले जलाउने आटेकी छौ रे बिर्सिदिनु प्रिय मलाई सम्झी सम्झी रुन्छौ किन बनेको छ पहरालियो छाती मेरो बगेको छ छहरा रगतमा मेरो हृदयबाट यहाँ शून्यता आलो बादल छाएको जस्तो तिरिरी मुरली बज्यो बनैमा बनैमा लम्माया नमारी मेरो पनि आफ्नो युट्युब च्यानल छ साहिल लिम्बू तपाईँहरू आएर जोडिनु होला आदरणीय दर्शक महानुभावहरू यहाँलाई स्वागत छ म दिनेश रिङ्खिम आज हामी एक विशेष भिडियोको साथमा उपस्थित भएका छौँ आज हामी नेपाली गीत सङ्गीतको क्षेत्रमा विशेष कुराकानी गर्नेछौँ आज हामीसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ गीत सङ्गीतको बारेमा सँगसँगै विशेष गरेर साङ्गीतिक क्षेत्रमा कोरोना भाइरसले कतिको प्रभाव परिरहेको छ र गीत सङ्गीत मात्र नभएर कलाकारहरूको जीवनमा पनि के कस्ता असरहरू परेका छन् यी आदि विषयमा कुराकानी गर्नको लागि आज हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ गायक हुनुहुन्छ सायल फुर्म्बो लिम्बू उहाँसँगको कुराकानी आजको विशेष प्रस्तुतिमा यहाँहरूमा आज हामी प्रस्तुत गर्दैछौँ वेलकम दिस सो थ्याङ्क यू दाई र जति पनि कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार अहिले विशेष गरेर यो कोरोना भाइरसको कारण विश्वव्यापी रूपमा आम जनसमुदाय प्रभावित भइरहेको अवस्थामा विशेष गरेर कलाकार सँगसँगै गायन क्षेत्र विशेष गरेर साङ्गीतिक क्षेत्रलाई कतिको असर पारिरहेको छ यहाँलाई के लाग्छ मेरो विचारमा असर चाहिँ धेरै नै परिरहेछ र मेरो पनि थियो एक दुईवटा प्रोजेक्टहरू मलाई पनि असर परिरहेछ त्यही भएर अहिले घरमै बसी बसै छ असर चाहिँ केही मात्रामा परेकै छ मलाई पनि बिर्सिदिनु प्रियदेखि बिर्सिदिनु प्रिय टी लिम्बू गीत लगायत यहाँले केही लगभग एक दर्जन जति गीतहरू रेकर्ड गरिसक्नु भएको छ अहिले कोरोनाले प्रभाव पारिरहेको छ यहाँले भनिरहँदा विशेष गरेर अहिले कुनै त्यस्तो नयाँ गीतको तयारी अथवा के छ यो पनि बताइदिनुहोस् न मेरो नयाँ गीतको एउटा गीत तयारीमा थियो मेरो आफ्नै कम्पोज अनि लिरिक्स अहिले कोरोनाकै कारण ब्यागमा बसिरहेछ अहिले धेरैजनाको मुखमा कोरोना कोरोना छ यसलाई छोडौँ हाम्रा दर्शक महानुभावहरूलाई एउटा यहाँकै प्रिय गीत बिर्सिदिनु प्रिय एकचोटि गाइदिनको लागि म विनम्र अनुरोध पनि गर्न चाहन्छु हुन्छ विशेष गरी यो गीत चाहिँ मेरो पहिलो गीत रहेको थियो जसमा शब्द सङ्गीत गर्नुभएको छ हाम्रो रबिन नेचरबदै र मेरो आवाजमा स्वीकार गर्नुहोस् बिर्सिदिनु प्रिय मलाई सम्झी सम्झी रुन्छौ किन बिर्सिदिनु प्रिय मलाई सम्झी सम्झी रुन्छौ किन बिछोडाको घाउले हो कि म पनि त रोएकै छु सधैँ तिम्रो यादमा सधैँ तिम्रो यादमा बिर्सिदिनु प्रिय मलाई थ्याङ्क यू सो नाइस एकदमै मिठो गीत बिर्सिदिनु प्रिय मलाई यो गीतले धेरैको मन जितेको छ पक्कै यहाँको पनि जितेको होला यो गीत जब पब्लिसिटी भइसके पश्चात सायद धेरैजना फ्यान फलोअर्सहरू पनि बढे होला यो गीतकै कारणले गर्दा त्यस्तो कुनै स्पेसल मोमेन्टहरू केही छ त्यस्तो इभेन्टहरू खासै यही गीतको कारण त्यस्तो धेरै स्पेसल मोमेन्ट नै चाहिँ केही छैन तर पनि कता कता अब राम्रो छ भनेर हौसला दिनेहरू चाहिँ धेरै हुनुहुन्छ म नि खुसी छु यो गीतले बिर्सिने भन्दा पनि सम्झिने मान्छेहरू धेरै बढे भन्ने कुराहरू पनि हामीले सुनिरहेका थियौँ के हो हजुर हजुर त्यस्तै नै भन्नुपर्छ सम्झिने मान्छेहरू धेरै छन् वास्तवमा यो कथा मात्रै थियो बिर्सिदिनु प्रिय मलाई भन्ने र
यो गीतपछि सम्झिने मान्छेहरू पनि धेरै छन्। भनेपछि साल फ्रुम्बो लिम्बूको दिन प्रतिदिन फ्यान फलोअर्सहरू यही गीतको माध्यमबाट बढिरहेछन् भन्दा फरक नपर्ला? त्यस्तो धेरै पर्याप्त मात्रामा चाहिँ होइन, अब कता कता अलिअलि अलिअलि गर्दै बढिरहेछन्। मैले अलिकति प्रसङ्ग जोड्न चाहेँ, विशेष गरेर यहाँ गीत सङ्गीत क्षेत्रमा केही वर्षदेखि निरन्तर लागिरहनु भएको छ, विशेष गरेर यहाँको अलिकति ट्राजेडी सङहरू अथवा बिर्सिदिनु, जस्तै बिर्सिदिनु प्रिय टू पनि यहाँले ल्याउनु भयो, सँगसँगै यो लिम्बू गीत पनि ल्याउनु भएको छ। यो लिम्बू गीतको बारेमा पनि अब अन्य समुदायका मान्छेहरूले नि गीत सङ्गीतको कुनै बााउन्ड्री हुँदैन, भाषा हुँदैन, सबैले सुन्छन्, यो लिम्बू गीतको बारेमा थोरै बताइदिनुहोस् न, यो कस्तो थिममा बनेको गीत छ, के छ? लिम्बू गीत चाहिँ विशेष गरी हाम्रो दिलीप फ्रुम्बो बाजे हुनुहुन्छ, मेरो चाहिँ बाजे उहाँले शब्द सङ्गीत गर्नुभएको छ। र यो गीत चाहिँ खासमा नेरि एउटा हाम्रो लिम्बू कल्चरको चेलीको विवाहपछि माइतीले विदाई गर्ने वेदना, विदाई गर्दाको त्यो माइतीमा पर्ने पीडा वेदनाको कथाहरू छ, विशेष गरी यही हो यो गीतको चाहिँ, लिम्बू गीतको चाहिँ। सानो टुक्रा यहाँकै आवाजमा हुन्छ, ठिकै छ। Samyang phung am leng ne si nu chen leng Thi sari khe ghem de Samyang phung am leng ne si nu chen leng Thi sari khe ghem de Kan lung men thang du ansa e mamu semmo iko kelle samyang phung amleng ne se nu chelleng। थ्याङ्क यू सो मच, एकदमै मिठो गीत सुनाउनु भयो लिम्बू गीत, एकदम हामीले चाहिँ यहाँलाई मैले विशेष गरेर मल्टी ट्यालेन्ट एज अ सिङ्गरको रूपमा पनि लिएको छु, नेपाली गीत सङ्गीत मात्र नभएर विशेष गरेर अब लिम्बू भाषाका गीतहरू पनि गाइरहनु भएको छ। र अब मैले प्रसङ्ग जोड्न चाहेँ, विशेष गरेर अलिकति म ब्याक टु एज अ चाइल्ड एज चाइल्डहुड है, विशेष गरेर यो गीत सङ्गीतको क्षेत्रमा लाग्नको लागि प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ अथवा कसरी चाहिँ यो क्षेत्रमा प्रवेश गर्नुभयो, यो अलिकति हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न। विशेष गरी मेरो प्रेरणाको स्रोत चाहिँ हुनुहुन्छ बुवा नै मेरो, म बच्चा बेला हुँदा नि बुवाले कहिलेकाहीँ गिटार बजाएर गीत गाउनुहुन्थ्यो, मलाई पनि मन लाग्यो, त्यतिकै मैले पनि बच्चे बेला गिटार अलिअलि बजाउने रहर लाग्यो अनि सिकेँ, त्यतिकै बाबाबाट हो खास चाहिँ। भनेपछि यहाँहरूको एउटा एकदमै गजब रहेछ होइन, फ्यामिली र इन्भाइरोमेन्ट नै एकदमै म्युजिकल इन्भाइरोमेन्ट। म्युजिकल इन्भाइरोमेन्ट भन्दा नि बुवा त्यस्तो धेरै म्युजिकमा पोख्त पनि हुनुहुन्न, तर पनि अलिअलि केही गुनगुनाउने खालको हुनुहुन्थ्यो, त्यही भएर म पनि त्यसै कारण यो ठाउँमा छु अहिले। विशेष गरेर अब आफ्नो बुवाको प्रेरणाले यो साङ्गीतिक क्षेत्रमा यो स्टेजसम्म आइरहँदा अन्य नेपाली गीत सङ्गीतमा धेरैजना कलाकारहरू हुन्छ, विशेष गरेर यहाँको एकदमै आइडल सिङ्गर अथवा गायक त्यस्तो गायक गायिका को हुनुहुन्छ? आइडल सिङ्गर भन्नाले अब सबैजना आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ, सबैजना राम्रै लाग्छ मलाई, विशेष गरी अब धेरै हुनुहुन्छ कसको नाम लिनु र सबैजना मनपर्छ। वान अफ द बेस्ट भन्ने हुन्छ नि, वान अफ द बेस्ट अब आधुनिक जनरदेखि एकजना बेस्ट लाग्छ, अनि रक जनरदेखि अर्कोजना बेस्ट लाग्छ, अनि लोक जनरबाट त्यस्तो सबैजना हुनुहुन्छ, अब विशेष गरी आधुनिक जनरबाट स्वर सम्राट नारायण गोपाल भयो, अनि स्वप्निल शर्मा अहिले एकदमै युआरको ढुकढुकी, अनि अहिले भर्खरै नयाँ सिङ्गर आउनु भएको छ प्रविशा अधिकारी, उहाँ पनि मनपर्छ, र त्रिशला गुरुङहरू इत्यादि धेरै हुनुहुन्छ सबैको नाम। यहाँले नाम लिइसक्नु भएको छ, नेपाली साङ्गीतिक क्षेत्रका स्वर सम्राट स्वर्गीय नारायण गोपाल भनेर यहाँ विशेष गरेर आधुनिक गीत सङ्गीतको क्षेत्रमा उहाँलाई आइडल नै मान्नुहुन्छ। हजुर, उहाँको एउटा गीत, उहाँको एउटा गीत ठिक छ, म पुरानो गीत गाउँछु उहाँको गीत। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाफुरा
झुक्दे न झुक्ने नेपालको छोरो म झुक्दे न झुक्ने नेपालको छोरो एकदमै मिठो स्वरमा यहाँले गीत गाइदिनु भएको छ थ्याङ्क यू सो मच किनकि एकदमै देशभक्ति सम्पूर्ण नेपालीहरूलाई नेपालीहरूको शिर उच्च राख्ने गीत गर्नुभएको छ हाम्रो पनि एकदमै स्वर्गीय स्वर सम्राट नारायण गोपालप्रति सदा सम्मान छ गीत सङ्गीतको क्षेत्रबाट हामीले यसरी नै माया गरिरहनु पर्छ र अब मैले अलिकति प्रसङ्ग जोड्न चाहेँ विशेष गरेर यहाँले अब लभ सङहरू ल्याइसक्नु भएको छ होइन आगामी दिनमा कस्तो प्याटर्नको गीतहरू चाहिँ सालको साल फुरुम्बोको आवाजबाट हाम्रा दर्शक श्रोताहरूले हेर्न सक्नेछन् अथवा भिडियोहरू अथवा अडियो सुन्न सक्नेछन् कस्तो प्याटर्नको गीतहरू आगामी दिनमा यहाँले ल्याउने तयारी गरिरहनु भएको छ विशेष गरी चाहिँ अहिले लगातार तयारी गरिराखेकी चाहिँ आधुनिकतै थियो र त्यसपछि चाहिँ मेरो भावी योजनाहरू चाहिँ सबै खालको गीत गाउन सकौँ र सबै खालको गीत ल्याउन सकौँ भन्ने छ अब हेर्दैछौँ एकदम विस यु अल द बेस्ट होइन सबै प्रकारका गीतहरू पक्कै पनि ल्याउन सफल हुनेछ यो आसममा हामीले विश्वास पनि लिएका छौँ यहाँले नि भनिसक्नु भएको छ अब जस्तै पप भयो लोकगीतहरू भयो आधुनिक भयो सबै क्षेत्रका एउटा एउटा आइडलहरू हुनुहुन्छ हजुर होइन विशेष गरेर पप क्षेत्रमा चाहिँ कसलाई आइडल मान्नुहुन्छ तब एउटा ल ठिक छ अब हरेक विधाका दर्शकहरू श्रोताहरू हुन्छन् नि त एउटा पप गीत हजुर पप गीतमा विशेष गरी अहिले सुशान्त केसी पनि मेरो एकदम फेभरेट सिङ्गर हुनुहुन्छ उहाँको गीतमा एउटा हजुरहरू माझ राख्छु स्वीकार दिनु होला सुन्यता कालो बादल छाएको जस्तो ए साथी तिमी कहाँ छौ भन न लामो दिनहरू राख्न नै गाह्रो सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी गरौँ के साह्रो आजको कता छ को कता छ तर मनले मेरो बाल्यकाल नै पुकार्यो खोजिरहेको छु दिनहरू उस्तै जवानीले कहाँ पुर्यायो बाटो छ बेग्लै तर भेट्ने छौँ हामी निराश हुनु पर्दैन भू थ्याङ्क यू एकदमै मिठो गीत हजुर विशेष गरेर अब यो गीत गाइरहँदा कता कता यहाँ भावुक पनि भन्नुभयो ठ्याक्कै त्यस्तो जीवनसँग कतै मेल खाने मेल खाएर हो अथवा यो के हो विशेष गरी चाहिँ यो गीत सुन्दा चाहिँ मलाई सधैँ पनि मेरो साथीहरूको एकदमै धेरै याद आउँछ र जीवनसँग पनि कता कता जोडिएको छ भन्नुहोस् वास्तवमै अब एउटा त विशेष गरेर अब साथीहरू एज अ स्टुडेन्ट लाइफको साथीहरू त पक्कै पनि अविस्मरणीय नै हुन्छन् होइन सायद त्यही भएर पनि होला अब जस्तै यहाँले बिर्सिदिनु प्रिय जुन फर्स्ट गीत ल्याउनुभयो श्रोता सँगसँगै दर्शकहरूको अत्याधिक माया पाउनुभयो त्यो भिडियो पनि अत्यन्तै चल्यो अडियो पनि अत्यन्तै धेरैले माया गरे धेरैको मानस पटलमा बस्न यहाँ सफल हुनुभयो सँगसँगै बिर्सिदिनु प्रिय टू चाहिँ यहाँले आफै कम्पोज गर्नुभयो लिरिक्स पनि आफ्नै एज अ अरेन्ज पनि आफै गर्नुभएको छ होइन लिरिक्स र म्युजिक यहाँले गर्नुभएको छ विशेष गरेर यो ठ्याक्कै अब एउटा सिङ्गर मान्छे यता एरेन्जतिर अथवा ठ्याक्कै कलम पनि कसरी चल्यो विशेष गरेर भनिन्छ नि अब यो चाहिँ 1500 चाहिँ जो पनि एकचोटि चाहिँ साहित्यकार हुन्छ अरे अथवा लभ ट्राजेडी परेपछि चाहिँ जो पनि चाहिँ गजलकार हुन्छ अरे भने जस्तै यहाँको चाहिँ यो लिरिक्स चाहिँ कसरी फुर्यो किनकि यहाँ त सुरुमा त गायनमा हुनुहुन्थ्यो हजुर यो चाहिँ खास गरी पहिलो गीत बिर्सिदिनु प्रिय मलाई हाम्रो रबिन दाइले गर्नुभएको थियो यसको गीतको कम्पोज र लिरिक्स अनि मैले गाएको थिएँ अनि त्यसपछि यसको पार्ट टू निकालाउन त भन्ने एउटा मनमा आयो अनि त्यसपछि मैले आफै लेख्नु पऱ्यो एकचोटि आफै लेख्छु कस्तो हुँदो रहेछ भनेर ट्राई गर्नु पऱ्यो भनेर लिरिक्स पनि आफै लेख्ने कोसिस गरेँ अनि कम्पोज पनि आफै गर्ने कोसिस गरेँ खासमा त्यस्तो कुनै कहानीहरू चाहिँ थिएन बिचमा भनेपछि ठिक छ ट्राई गरौँ न त कस्तो हुन्छ भन्ने क्रममा नै यो गीतको सिर्जना भयो हजुर हजुर अनि के छ अब जस्तै बिर्सिदिनुले त अत्यन्तै राम्रो सफलता पाएको गीत
भिडियो पनि अत्यन्तै राम्रो चलेको टुको चाहिँ भिडियो बनाउने तयारी गर्नु भएको छ छैन के छ तयारी गर्ने कुरा चाहिँ छ बुवासँग कुरा गरिरहेको छु तर अहिले अब यो कोरोना र लकडाउनको समयले गर्दाखेरि अलिकति गर्न अप्ठ्यारो अप्ठ्यारो भइरहेछ हजुर यो गीत सङ्गीतको क्षेत्रलाई अलिकति थाँती राखेर म यहाँको व्यक्तिगत जीवनतर्फ पनि गएँ यहाँको बाल्यकाल चाहिँ विशेष गरेर अब गीत सङ्गीतको क्षेत्रमा हुर्किनुभयो पढाइहरू कहाँदेखि सुरु गर्नुभयो के छ यो थोरै मेरो बाल्यकाल चाहिँ म ताप्लेजुङ फुरुम्बो अहिले फुङलिङ नगरपालिका 10 होइन त्यहाँ जन्मेँ र 6-7 वर्षसम्म त्यहीँ बसेँ अनि त्यसपछि झापा अहिले हाम्रो घर झापामा पनि छ उतै पनि उता पनि अनि उता गएर पनि बसियो अनि पढाइ तलमाथि तलमाथि त्यस्तै भयो कहिले झापामा पढेँ कहिले ताप्लेजुङ पढेँ अनि लास्टमा आएर ताप्लेजुङमै एसएलसी पास गरेर ताप्लेजुङकै कञ्चनजङ्घादेखि मैले 12 गरेर अहिले चाहिँ पढाइलाई थाती राखिरहेको छु अब ब्याचलर तयारी गर्दैछु ब्याचलर जोइन गर्ने तयारी गर्दै हुनुहुन्छ बाल्यकालदेखि यो स्टेजसम्म आउनु भएको छ धेरैले माया गर्नुभएको छ है मैले अघि पनि भनेको छु हाम्रा दर्शकहरूलाई अलिकति म व्यक्तिगत कुराकानीतर्फ पनि अगाडि बढिरहेको छु के छ धेरै फ्यानहरू त डेफिनेटली होला तर सम्मान स्पेसल ल चाहिँ सायलको गीतै सुनेर एकदमै हुन्छ नि होइन अब एकदमै चाहिँ म चाहिँ तिमी बिना बाँच्नै सक्दिनँ त्यस्ता खालका फ्यानहरू पनि होला नि त्यस्तो चाहिँ छैन दाइ अब मैले प्रत्यक्ष रूपमा देखेको छैन अब पछाडि छन् कि त्यो चाहिँ डेफिनेटली इट्स टाइम फर सोसियल मिडिया होइन अब समय सोसियल मिडियाको छ डाइरेक्ट भन्न नसके पनि फोनमा अथवा च्याटिङमा होला नि त त्यस्ताहरू केही त्यस्तो खालको छैन अहिलेसम्म होइन मनपर्छ भन्नुहुन्छ राम्रो छ भन्नुहुन्छ त्यति साह्रो त्यस्तो धेरै छैन भनेपछि स्टिल सायल फुरुम्बो लिम्बू अहिलेसम्म सिङ्गल छु ढाँट्नु भएको छैन छैन र ठिक छ हाम्रो कार्यक्रम हेरिरहनुभएका दर्शकहरूले पनि केही दर्शकहरूको पनि चान्स म देख्दैछु म गीत सङ्गीतलाई नै अगाडि बढाउने क्रममा छु अब विशेष गरेर नेपाली साङ्गीतिक क्षेत्र केही वर्ष यता अलिकति फराकिलो भएर गइरहेको छ होइन यहाँले अघि भनिसक्नु भएको छ आफ्नो प्याटर्नका दर्शक श्रोताहरू हुनुहुन्छ होइन विशेष गरेर अब अहिले स्टेज प्रोग्रामहरू पनि धेरै हुने गरेका छन् यहाँ कतिको स्टेज प्रोग्राममा जानुभएको छ के छ केही अगाडि समयसम्म त हामीले पनि स्टेज प्रोग्रामहरू सँगै गरेका थियौँ अहिले के छ स्टेज प्रोग्राममा खासै म मैले भन्नु प्रसङ्ग जोडिरहेको छु यो कोरोनाभन्दा अगाडिको पिरियडसम्म म खासै त्यस्तो धेरै प्रोग्रामतिर गइनँ विशेष गरी इन्भाइट पनि नभएर र अब जाने त्यो अलिकति वातावरण पनि नभएर हजुर हामी भन्ने गर्छौँ नि विशेष गरेर दुईवटा ढुङ्गामा चाहिँ खुट्टा राख्यो भने कहिलेकाहीँ लड्न सकिन्छ अनफर्चुनेटली भनिन्छ अब यहाँ चाहिँ कम्पोजमा नि हुनुहुन्छ लिरिक्स पनि लेखिरहनु भएको छ गायनलाई पनि अगाडि बढाइरहनु भएको छ विशेष गरेर ट्रिपिकल्ली भन्नुपर्दाखेरि चाहिँ पर्टिकुलरली सायल लिम्बू चाहिँ रचनाकार हो अथवा सङ्गीतकार हो अथवा गायक हो ठ्याक्कै आफूले आफूलाई सेल्फ डिफाइनेसन गर्नुपर्दा के भन्नुहुन्छ म चाहिँ आफूलाई ठ्याक्कै भन्नुपर्दा चाहिँ गायकै हो भन्छु गायकै हजुर अरू कम्पोज लिरिक्स त्यो त एउटा मेरो कोसिस मात्रै सेकेन्डरी कुरा हजुर हजुर विशेष गरी चाहिँ गायकै हो म अब म अलिकति पछाडि फर्केँ हजुर एकदमै यहाँले जुन सुरुमा साङ्गीतिक क्षेत्रमा यहाँ जब पाइला टेक्दै हुनुहुन्थ्यो एउटा टाइटल यहाँले चुन्न सफल हुनुभएको थियो लकिली अब त्यो प्रोग्राममा म आफै पनि एमसी गरिरहेको थिएँ त्यतिखेर त्यो नाम एनाउन्स गर्ने सौभाग्य मलाई पनि जुरेको थियो गायन ताप्लेजुङ गायनको विनर हुँदाखेरि लकिली तपाईँको नाम मैले नै एनाउन्स गर्नु पुगेको थिएँ त्यतिखेर कस्तो फिल भएको थियो एकदमै खुसी भएको थिएँ त्यो बेला अब अलि 3-4 वर्ष अगाडिको कुरा हो अलि बच्चा बच्चै पनि थिएँ ज्ञान छिपेको थिएन अझै पनि बच्चै छु अब एकदमै खुसी थिएँ एकदमै त्यो टाइटल जित्ने इच्छा थियो एकदमै पुरा भयो खुसी भयो एकदमै धेरै त्यो टाइटल जितिस जतिखेर एनाउन्स भयो सबैभन्दा धेरै कसलाई सम्झिनु भएको थियो मैले मेरो विशेष गरी पापालाई अनि मेरो साथीहरू त्यतिखेर पनि धेरै भावुक बन्नुभएको थियो हजुर त्यतिखेर अत्यन्तै खुसी सँगसँगै अब पक्कै पनि खुसीका आँसुहरू आयो होला नि होइन हजुर त्यसदेखि पछाडि त्यो टाइटल जितिसकेपछि पक्कै पनि यहाँको एउटा साङ्गीतिक क्षेत्रमा
त्यसले केही मात्रा माथि बढ्नको लागि पक्कै पनि एउटा कोसे ढुङ्गा साबित भयो. त्यसलाई बचाइ राख्नको लागि चाहिँ कतिको चुनौतीहरू खेप्नु पर्यो अहिलेसम्म आइपुग्दाखेरि, किनकि फलना टाइटल विनर फलना गायक आज यो स्टेजमा आउँदै हुनुहुन्छ अथवा साथीभाइहरूले ओ साल के छ भन्ला होइन, त्यो हिसाबमा चाहिँ त्यो टाइटल जोगाए पश्चात चाहिँ त्यो टाइटलको जुन भार थाम्नु चाहिँ यहाँलाई कतिको गाह्रो भइरहेछ? अब गाह्रो त गाह्रै हुन्छ, तर पनि त्यो कुनै कुरालाई पनि गाह्रो नमानी म चाहिँ एकदमै सङ्घर्ष गरिरहेको छु. अब त्यसै त यो कोरोना भाइरस COVID-19 को कारण अहिले वर्ल्ड वाइड चाहिँ यस्तो महामारीको अवस्था छ. गीत सङ्गीत क्षेत्र मात्र नभएर हरेक क्षेत्र धराशय भइरहेको अवस्थामा गीत सङ्गीतको क्षेत्रमा यहाँको आगामी प्लानहरू के छ भावी दिनका? आगामी प्लानहरू अब धेरै राम्रो राम्रो अब गीतहरू ल्याउने अनि सबैजनाको गीतहरू ल्याउन सकौँ भन्ने छ, विशेष गरी त्यही हो. अहिले अब यहाँले अलिकति कम्पोजको पाटो हेरिरहँदा अलिअलि कलम चलिरहँदा गायन मेन यहाँको फर्स्ट प्रायोरिटी गायन नै छ, सँगसँगै अब ब्याचलर जोइन गर्ने तयारी पनि गर्दै हुनुहुन्छ होइन. कहिलेकाहीँ अब यहाँले भनि त सक्नु भएको छ म विशेष गरेर गायक नै हुँ भनेर होइन, आगामी दिनमा एज अ गायकको रूपमा मात्रै हुनुहुन्छ या यहाँको यस्तो डिफ्रेन्ट कम्पोजहरू पनि हामी सुन्न सक्छौँ के छ? एकदमै डिफ्रेन्ट कम्पोजहरू पनि ल्याउने कोसिस गरिरहेको छु, लिरिक्स पनि आफै लेख्ने अझै धेरै लेख्ने कोसिसमा छु र कम्पोज पनि अझै धेरै धेरै राम्रो खालको गर्ने कोसिस गरिरहेछु. हाउ टु म्यानेज टाइम योर सेल्फ कसरी गरिरहनु भएको छ, किनकि तिनटै क्षेत्र अँगालिरहँदा कहिलेकाहीँ जस्तै विशेष गरेर गायनलाई अलिकति ह्याम्पर पर्छ पर्दैन अथवा कस्तो फिल हुन्छ? होइन, मलाई त्यस्तो धेरै प्रभाव पर्छ जस्तो लाग्दैन, लिरिक्स म्युजिक गायन सँगसँगै लगिरहन्छु म चाहिँ. विशेष गरेर यहाँले भनिसक्नु भएको छ सुगम सङ्गीतलाई बढी माया गर्नुहुन्छ होइन, अब अहिले त एज अ प्लेब्याक सिङ्गरहरू पनि धेरै आइरहेका छन्, प्लेब्याक सङहरू कतिको सुन्नुहुन्छ, विशेष गरेर यो मुभी सङहरू कतिको सुन्ने गर्नुहुन्छ? मुभी सङहरू सुन्छु, धेरै नै सुन्छु. ओके, यहाँले भन्नुभएको थियो विशेष गरेर लोकगीतहरू पनि सुन्ने गर्छु मनपर्छ, विशेष गरेर त्यस्तो कुनै गीतहरू छ? बनै मालौ माया नमारे है, बनै मालौ माया नमारे, कसको यो सम्झना मेरो, कसको यो सम्झना मेरो, मनै मालौ माया नमारे है, मनै मालौ माया नमारे. वाह, एकदम मिठो गीत तिरिरी मुरली बज्यो, पक्कै पनि लोक क्षेत्रमा अत्यन्तै सबैको जनजीव्रोमा झुन्डेको गीत सुन्नु भएको छ. थ्याङ्क यू सो मच वान मोर टाइम. अब मैले प्रसङ्ग अलिकति जोडिरहेको छु, विशेष गरी आज हामी मैले भनिसकेको छु नेपाली साङ्गीतिक क्षेत्रको बारेमा कुराकानी गरिरहेका छौँ र आज हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ सायल फ्रुम्बु लिम्बू र कुराकानीलाई नै जोडिरहेको छु. वेलकम ब्याक वान्स अगेन, यहाँलाई पुनः एकपटक स्वागत छ. थ्याङ्क यू दाई. अब चर्चा गरौँ विशेष गरेर अहिले अब अडियोले मात्र पुग्दैन, भिडियो एकदमै नेसेसरी एकदमै निडै भइसकेको छ होइन. यो अडियो सँगसँगै अब भिडियो बनाउँदाखेरि डेफिनेटली अब आर्थिक भार त पर्छ होला. अहिलेको बजारलाई हेर्दाखेरि एज अ न्यू आर्टिस्टहरूलाई नेपाली साङ्गीतिक क्षेत्रमा बाँच्ने आधार तय भइसकेको छ कि छैन जस्तो लाग्छ, यहाँलाई के लाग्छ? मेरो विचारमा बाँच्ने आधार चाहिँ छ जस्तो लाग्छ, र भिडियोको कुरामा अब अलिकति त्यो खर्चहरू बढ्ने भन्ने कुरा त छँदैछ, तर पनि विशेष गरी त्यसलाई इन्कम हुने आधार पनि बनिसकेको छ जस्तो लाग्छ मलाई चाहिँ. भनेपछि गीत सङ्गीत क्षेत्रमा लागेर एउटा कलाकार बाँच्न सक्ने आधार नेपालको यो अथवा जुन अहिले म्युजिक इन्डस्ट्रिजमा छ भन्ने यहाँलाई लाग्छ? छ भन्ने लाग्छ. यो अहिले यहाँले जुन स्टुडियोको भिडियो मात्र हाल्नु भएको छ बिर्सिदिनु प्रिय 2 मा, यसको ओरिजिनल भिडियो कहिले बनाउने तयारी गर्दै हुनुहुन्छ? ओरिजिनल भिडियो लगभग अब चाँडै नै बनिसक्थ्यो, यति बेला बनिसक्थ्यो होला सायद यो कोरोनाको महामारी नभएको भए. अब यो कोरोना साम्य भएपछि ल्याउने कोसिस गरिरहेछु. यो गीत पनि हाम्रा दर्शक श्रोताको लागि हुन्छ. यो गीत चाहिँ मेरो आफ्नै लिरिक्स अनि कम्पोजमा रहेको गीत हो. मेरो माया
आएको चिन पनि तिमीले जलाउने आँटेकी छौ रे डोली चाडी सिन्दुर पनि तिमीले लगाउने आँटेकी छौ रे बिर्सिदिनु पिए मलाई हो अब सम्झी न रुनु समझी समझी रुन्छौ किन हस् थ्याङ्क यू एकदमै व्यस्त समयको बावजुद पनि यहाँले चाहिँ यहाँ आइदिनु भयो कार्यक्रममा आफ्नो केही महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो थ्याङ्क यू सो मच हस् धन्यवाद र कार्यक्रम हेरेर बस्नु सम्पूर्णलाई धेरै धेरै धन्यवाद र मेरो पनि आफ्नो युट्युब च्यानल छ साहिल लिम्बू तपाईँहरू आएर जोडिनु होला तपाईँहरू आएर जोडिनु होला तपाईँहरू आएर जोडिनु होला तपाईँहरू आएर जोडिनु